संसदको गतिरोध अन्त्यका लागि बसेको सर्वदलीय बैठक सकारात्मक रहेको नेताहरूको भनाई। सार्वजनिक कार्यक्रम र आन्तरिक बैठकहरूमा समेत प्राय कम बोल्ने कांग्रेस सभापति शेरबहादुर देउबा सर्वदलीय बैठक अवधिभर आक्रामक रूपमा प्रस्तुत भए। सर्वदलीय बैठकमा देउबाको रौद्र रूप। गृहमन्त्री नारायण काजी श्रेष्ठलाई सोधे, तपाईको जानकारी बिना आउँछ त्यो सामान? पदम गिरीले अडियोको कुरा उठाएपछि देउबा सहित बेग्लै छलफल। एआइजी श्याम गेवालीले बालकृष्ण खाँड लगायतलाई टर्चर दिएको आरोप। ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र बाबुराम भट्टराईसँग सीआईबीले लियो बयान। सीआईबी सँगको बयानपछि बाबुराम भट्टराईले भने, सत्य तथ्य कुरा जानकारी दिएर कर्तव्य निर्वाह गरेको छु। माधव कुमार नेपाल र बाबुरामको घरमै सलामी सहित घटना विवरण कागजमा हस्ताक्षर, प्रतिवादी होइन सरकारी साक्षी बनाइँदै। प्रदीप गिरी बीपी पछिकै ठूलो समाजवादी चिन्तक रहेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको भनाई। प्रदीप गिरीको स्मृति सभा लगत्तै कानून मन्त्री धनराजले किन कोट्याए 49 वर्ष अघिको हत्याकाण्ड र सुराकी प्रसंग, यसको विषयमा पुरै जानकारी। पहिचानको आधारमा प्रदेशको नामाकरण भए समाजको द्वन्द्व हटाउन सकिने नेपाली कांग्रेसका महामन्त्री गगन थापाको टिप्पणी। समाजवादी मोर्चाले भदौको 8 गतेदेखि प्रदेश स्तरमा घोषणा सभा गर्ने। सुर्खेत पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने, कर्णाली बारे जनयुद्धदेखि नै जानकार छु। एमालेको महासचिवमा पहिलो पटक मदन भण्डारी निर्वाचित भएर मार्क्सवादको सृजनात्मक प्रयोगको यात्रा सुरु भएकै ठाउँमा 35 वर्षपछि एमालेको सचिवालय बैठक बस्ने। राम्रो काम गर्दा पनि सरकारमाथि विपक्षी र सत्ता पक्षबाट घेराबन्दी भएको नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको गुनासो। राजनीति, प्रशासन र सुरक्षा संयन्त्रका राम्रा मानिसहरूमाथि एकैसाथ सुनियोजित आक्रमण गरेर मुलुकमा कोही पनि राम्रा छैनन् भन्ने भाष्य स्थापित गर्ने प्रयास भइरहेको धारणा। प्रदेश र स्थानीय तहमा उपनिर्वाचन बारे उप प्रधानमन्त्री पूर्णबहादुर खड्का र प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया बीच छलफल। भक्तपुरको बाल सुधार गृहको ढोका तोडेर भागे कैदी बन्दी। भक्तपुरमा सुधार गृहबाट कैदी बन्दी भागेपछि काठमाडौँ उपत्यकाभर सतर्कता। झडप 6 बन्दी र 12 सुरक्षाकर्मी पनि घाइते भएको जानकारी। सुधार गृहबाट भागेका 84 जना काठमाडौँबाट पक्राउ परे। प्रस्तावित प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको मुख्य कार्ययोजना पारिवारिक अदालत स्थापना गर्ने। संसदीय सुनवाई समितिद्वारा प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठको नाम अनुमोदन। आज नागपञ्चमी। नागपोखरी सहित देशभर आज नाग पूजा गरेर नागपञ्चमी पर्व मनाइँदै बोरामा राखेर भारत लैजान लागेका 2वटा बच्चाको उद्धार, 1 जना पक्राउ। शिवशेखर र सार्थक सहकारी पीडितलाई प्रहरीमा सम्पर्क गर्न आग्रह। पोखरामा जीवी राईको सहकारी विरुद्ध उजुरी दिन प्रहरीले निकाल्यो सूचना। एसएलसी सकेको 38 वर्षपछि नवलपरासीको सुनुवलका 55 वर्षीय हरिबहादुर खत्रीले 12 कक्षा पास गरे। पूर्व भारतीय सैनिकको अब वकिल बन्ने आश। पोखराको फिर्के खोला सीमाङ्कन सकियो। खोला मिचेर 147 वटा संरचना बनेको खुलासा। पोखरामा सेप्टेम्बरदेखि हट एयर बलुन उडान पुनः सुरु हुने। श्रम बैंकमा आबद्ध हुन काठमाडौँ महानगरपालिकाले खुलायो आवेदन। आकस्मिक सेवा निशुल्क सञ्चालन गर्न वीर अस्पतालमै छैन पर्याप्त बजेट। उडान नम्बर 6 को सिक्वेल बनाउँदै दीपक राज गिरी र दीपाश्री निरौला। शेयर बजार रातामै हुँदै 2000 बिन्दुबाट तल झर्यो। 1 अर्ब 40 करोड रुपैयाँको शेयर कारोबार। भारतले प्याज निर्यातमा 40% भन्सार लगायो। जुन महिनामा अझै मूल्य बढ्ने अनुमान। पूर्वी जेरुसलममा सार्वजनिक यातायात सञ्चालन गर्न 264 मिलियन अमेरिकी डलर विनियोजन। कम्बोडियन राजाद्वारा नयाँ संसदको समर्थन। 1900 वर्ष पुरानो सिजेरियाको समुद्री पर्खाल भत्कियो र साफ अन्डर 16 का लागि नेपालको टोली सार्वजनिक। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत मलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफूहरूको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। सर्वदलीय बैठकमा देउबा आक्रामक बनेको। गृहमन्त्री नारायण काजी श्रेष्ठलाई सिधै तपाईको जानकारी बिना त्यत्रो सामान आउँछ भन्दै प्रश्न सोधेको प्रसङ्गबाट। सार्वजनिक कार्यक्रम र आन्तरिक बैठकहरूमा समेत प्राय कम बोल्ने नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा सिंहदरबारमा आयोजित सर्वदलीय बैठक अवधिभर आक्रमक रूपमा प्रस्तुत भएपछि सत्ता गठबन्धनमा खटपटको अनुमान विपक्षीले लगाएका छन्। देउबाले बालकृष्ण खाँड र टोपबहादुर रायमाझी लगायतका नेताहरूलाई अनावश्यक रूपमा दुःख दिएको र माओवादीका नेताहरूलाई भने प्रमाण भेटिँदा पनि उन्मुक्ति दिएको भन्दै बैठकमा प्रधानमन्त्री र गृहमन्त्रीप्रति रोष प्रकट गर्नुभयो। देउबाले रायमाझीको नाम लिनु भएन तर बालकृष्ण खाँडहरूलाई एउटाले पोलेकै भरमा पक्राउ गरेर राजनीति सिद्ध्याउन
खोज्न गृहमन्त्री नारायण काजी श्रेष्ठले कृष्णबहादुर महराको केसमा पनि उन्मुक्ति दिएको प्रश्न उठाउनुभयो। बैठकमा सहभागी एक नेताले भन्नुभयो, शेरबहादुर देउबाको त्यो रूप हामीले कमै मात्र देखेका थियौँ। उहाँ बैठक अवधिभर आक्रोशित रूपमै प्रस्तुत हुनुभयो। कतै केपी ओलीको मेहनतको परिणाम हो कि भनेर बैठकपछि हाँसो पनि चल्यो, तर प्रधानमन्त्री र गृहमन्त्रीको भूमिकाप्रति कङ्ग्रेसमा आशंका प्रष्ट देखियो। सो बैठक देउबाले सुन तस्करीको नैतिक जिम्मा गृहमन्त्रीले लिनुपर्ने समेत बताउनु भएको थियो। देउबा उच्च स्तरीय आयोग बनाएर यसको नीतिगत छानबिनमा समेत सकारात्मक देखिएको बताइएको छ। देउबाको भनाइ उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले भनेका छन्, तपाईँ गृहमन्त्रीको जानकारी बेगर आउँछ त्यो सामान, यसमा तपाईँले नैतिक रूपमा जिम्मा लिनुपर्छ। आवश्यक परे छानबिन आयोग बनाउँदा के पर्छ गरौँ। बालकृष्ण खाँडहरूलाई टर्चर दिएको कुरा छ, विभिन्न व्यक्तिलाई रानीपोखरीमा लगेर टर्चर दिएर फलाना व्यक्तिको नाम लिन भनिएको छ। यस्तो पनि हुन्छ। रानीपोखरी स्थित उपत्यका प्रहरीको कार्यालयमा इन्द्रजित राई, सानु भण्डारी, केशव दुलाल लगायतका नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका व्यक्तिलाई परिसर कार्यालयको हिरासतबाट ल्याएर एआइजी श्यामकृष्ण गेवालीले अख्तियार प्रमुख प्रेम राई, आर्जु राणा लगायतको नाम पोल्न दबाब दिएको र त्यस प्रकरणमा यातना समेत दिएको थियो। यही विषय आइतबारको सर्वदलीय बैठकमा समेत देउबा र एमालेका प्रमुख सचेतक पदम गिरीले उठाउनु भयो। गिरीले प्रहरीले मध्यराति 2 बजे अभियुक्तहरूको बयान लिने क्रममा केही मान्छेलाई लक्षित गरेर नाम पोल्न दबाब दिएको अडियो आफूसँग रहेको र आवश्यक परे सुनाउने चुनौती दिएपछि देउबा झनै आक्रामक बन्नुभयो। गिरीले सो अडियोको विषय उठाएपछि प्रधानमन्त्री प्रचण्ड, देउबा, गृहमन्त्री नारायण काजी श्रेष्ठले उहाँसँग अलग्गै छलफल समेत गरेका थिए। त्यो छलफलमा के भयो भन्ने कुरा गिरीले बताउन चाहनु भएन। उहाँले बैठकमा आफूले उच्च स्तरीय आयोग किन आवश्यक छ भन्ने विषय उठाउँदा प्रधानमन्त्री र देउबासहित शीर्ष नेताहरू सकारात्मक देखिएको बताउनुभयो। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वदलीय बैठकमा गएका संसदीय दलका उपनेता सुभाष नेमुवाङ र प्रमुख सचेतक पदम गिरीलाई बालकोटमा बोलाएर जानकारी लिनुभएको छ। ओलीले उच्च स्तरीय छानबिनको विकल्प नरहेको र सबै दल यसमा आउने बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय महादुकमा नेपाल र डाक्टर बाबुराम भट्टराईसँग केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले बयान लिएको छ। अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरिरहँदा सिआइबीले उनीहरूसँग सोधपुछ कागज गरेको हो। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा सर्वोच्च अदालतले मन्त्री परिषदको निर्णयमाथि समेत अनुसन्धान गर्न आदेश दिएपछि तत्कालीन प्रधानमन्त्रीहरू माधवकुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि पनि अनुसन्धान गर्न बाटो खुलेको थियो। निर्णय गर्ने वा निर्णय प्रक्रियामा सहभागी हुनेहरूलाई अनुसन्धानको दायरामा नल्याई अराई खटाएको काम गर्ने स्तरका कर्मचारी वा सम्पत्ति लगानी गरी जग्गा खरिद गर्नेलाई मात्र अनुसन्धान केन्द्रित भएकाले यसले समग्र न्याय प्रणाली प्रतिको आम विश्वासलाई समेत जोखिममा परेको आदेशमा उल्लेख गरिएको छ। आदेशमा विभिन्न मितिमा भएको ललिता निवासको जग्गा व्यक्तिको नाममा ल्याउने नेपाल सरकार मन्त्री परिषदको निर्णय तथा निर्णय प्रमाणित गरी कार्यान्वयन तहमा प्रत्यक्ष रूपमा संलग्न हुनेहरू मन्त्रालयमा सो निर्णय गर्न किटानी प्रस्ताव पेश गर्ने वा प्रस्तावमा संलग्न माथिल्लो तहका पदाधिकारी वा अधिकारीको पद सोपानबाट समेत गरी आगामी दिनमा अविलम्ब अनुसन्धान सिद्ध्याउन उल्लेख गरिएको छ। तर उनीहरूलाई जोगाउन गठबन्धनले सिआइबीलाई समेत दबाव र प्रभावमा पारेको भन्दै तीव्र आलोचना भएको थियो। सोधपुछसम्म समेत नगरी अनुसन्धान प्रतिवेदन बुझाउन लागेको भन्दै सिआइबी माथि पनि प्रश्न उठाइएको थियो। यसैबीच पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ललिता निवास जग्गा प्रकरणमा आफूलाई थाहा भएको कुरा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई जानकारी दिएको बताउनु भएको छ। सो प्रकरणमा नाम मुछिएपछि भट्टराईले सिआइबीलाई सत्य तथ्य जानकारी दिएर आफ्नो कर्तव्य निर्वाह गरेको उहाँले बताउनु भयो। उहाँले ट्विटरमा भन्नुभएको छ, ललिता निवास जग्गा प्रकरणमा मेरो पालाका मन्त्री परिषदको निर्णय सम्बन्धमा उठेका प्रश्नहरूबाट सत्य तथ्यको जानकारी मेरो सुरुदेखिको सार्वजनिक प्रतिबद्धता बमोजिम केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई दिएर आफ्नो कर्तव्य निर्वाह गरेको छु। उहाँले यो मुद्दा सफल टुङ्गोमा पुगेर देशमा सबै तहका सबै प्रकारका भ्रष्टाचार तथा अनियमितता अन्त्य गर्न र सुशासनको प्रत्याभूति गर्न गराउन एउटा दह्रो प्रस्थान बिन्दु बन्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। यसैबीच सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा अनुसन्धानको दायरामा ल्याउनु भनेका तत्कालीन प्रधानमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई र माधवकुमार नेपाललाई घटना विवरण कागज मात्र गराएर उन्मुक्ति दिएको बताइएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले उनीहरूलाई आइतबार घर घरमै पुगेर घटना विवरण कागज गराएको हो भनेर नेपाल प्रेसले यो समाचार लेखेको छ। घटना विवरण कागज सरकारी साक्षी बनाउन मात्र प्रयोग हुन्छ। सरकारी वकिलको उपस्थितिमा बयान गराएमा मात्र प्रतिवादी बनाउन सकिने व्यवस्था रहेको छ। तर अनुसन्धान प्रतिवेदन बुझाउने अन्तिम तयारी गरिरहँदा सिआइबीले तत्कालीन प्रधानमन्त्री द्वयसँग घटना विवरण कागज मात्र गरेको छ। यसलाई बयान भनिँदैन, यसका आधारमा प्रतिवादी पनि बनाउन मिल्दैन, काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका अधिकारीले भनेका छन्। यसअघि सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा अराए खटाएकालाई मात्र पक्राउ गरिएको र निर्णयकर्तालाई अनुसन्धानको दायरामा नल्याएको भन्दै यसले समग्र न्याय प्रणाली प्रतिको आम विश्वासलाई समेत जोखिममा पारेको निष्कर्षसहित निर्देशनात्मक आदेश दिएको थियो। सर्वोच्चको आदेशसँगै तत्कालीन प्रधानमन्त्रीहरू नेपाल र भट्टराईमाथि पनि अनुसन्धान गर्न बाटो खुलेको थियो। तर उनीहरूलाई जोगाउन गठबन्धनले सिआइबीलाई समेत दबाव र प्रभावमा पारेको भन्दै तीव्र आलोचना भएको थियो। सोधपुछसम्म समेत नगरी अनुसन्धान प्रतिवेदन बुझाउन लागेको भन्दै सिआइबीमाथि प्रश्न पनि उठाइएको थियो।
नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले स्वर्गीय प्रदीप गिरी बीपी कोइराला पछिको ठूलो समाजवादी चिन्तक भएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा स्वर्गीय गिरीको स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समाजवादी चिन्तकको रूपमा बीपी कोइराला पछि कसैको नाम लिने हो भने प्रदीप गिरी आउने बताउनु भयो। सभापति देउवाले स्वर्गीय गिरीका बाँकी कृति र लेखहरू भई प्रकाशित गर्न पार्टीले सहयोग गर्ने बताउनु भयो। उहाँले स्वर्गीय गिरीका लेखबाट सिङ्गो पार्टी नै लाभान्वित हुने पनि बताउनु भएको छ। यसैबीच सभापति देउवाले स्वर्गीय प्रदीप गिरी प्रति पार्टीमा धेरै लगाव र सम्मान रहेको कुरा कार्यक्रममा उपस्थित समुदायबाट स्पष्ट भएको पनि बताउनु भएको छ। पार्टी सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाले स्वर्गीय प्रदीप गिरीलाई बीपी कोइराला पछिको चिन्तकको मान्यता दिए लगत्तै उपसभापति एवं कानुन मन्त्री धनराज गुरुङको व्यङ्ग्यात्मक ट्विट आएपछि नेपाली कांग्रेस पंक्तिमा खैलाबैला मचिएको छ। केन्द्रीय कार्यालय सानेपामा गिरीको स्मृति सभा लगत्तै गुरुङले गरेको ट्विटमा भनिएको छ, सशस्त्र क्रान्तिका लागि खगेन्द्र दाहाल र गोकर्ण कार्की बनारसबाट आउँदा सिरानीभित्र लुकाएर ल्याएको ग्रेनेड सहित सुराङ्कीका काँड थानकोटमा पक्राउ परेपछि 2031 साल असोज 13 गते खगेन्द्र र गोकर्णलाई जेल चलानको नाममा मध्यरातमा नक्खु ओह्रालोमा लगेर गोली हानेर मारियो। सुराङ्की को उहाँको प्रश्न छ। प्रदीप गिरीको स्मृति कार्यक्रममा समेत नदेखिनु भएका गुरुङले उक्त हत्याकाण्डमा सुरक्षी को हुन् भनेर प्रश्न उठाए लगत्तै नेपाली कांग्रेसको पंक्तिमा 49 वर्ष अघिको इतिहास खोतल्न थालिएको छ। गुरुङले उक्त काण्डको सुराङ्की भनेर स्वर्गीय प्रदीप गिरीलाई इंगित गरेको कांग्रेस नेताहरूले बताएका छन्। कांग्रेस वृत्तमा गिरी र नरबहादुर कार्कीलाई उक्त घटनाको सुराङ्की मान्ने कतिपय जमात छन्। त्यसमा उपसभापति तथा मन्त्री गुरुङ समेत मिसिनु भएको हो। गुरुङले गरेको दाबीमा दुईवटा तथ्य गलत रहेको ओखलढुङ्गा सशस्त्र विद्रोहमा संलग्न एक नेताले बताएका छन्। गुरुङका अनुसार बनारसबाट हतियार बोकेर आएका खगेन्द्र दाहाल होइन, ठगी दाहाल, लीला दाहाल र गोकर्ण कार्की थिए। दोस्रो चाहिँ उनीहरू थानकोटबाट होइन, मकवानपुरको भैँसीबाट समेटिएका थिए। उनीहरू निर्वाचनबाट पार्टीको सम्पर्कमा उता कोइराला परिवारले पठाएको सामग्री बोकेर आएको बताइएको छ। उक्त हत्याकाण्डबारे छापिएका कतिपय लेख रचना र किताबमा भए उल्लेख भए अनुसार ठगी र गोकर्णलाई झोलाभित्र के सामान छ भन्ने थाहा थिएन। उनीहरू पार्टी सम्पर्कमा जाने र सामान बुझाउने मात्र योजनामा थिए। उनीहरू आउनु अघि शैलजा आचार्यको भारत स्थित कोठामा तकिया भित्र सिलाएर सामान राखिएको थियो। सामान राख्दाका साँची नोना कोइराला, शैलजा आचार्य र प्रदीप गिरी मात्र थिए भन्ने कुरा कतिपय लेखहरूमा भेटिएको छ। भैँसेमा उनीहरू समातिएपछि 2031 साल असोज 13 गते ठगी, लीला, खगेन्द्र र गोकर्णलाई नखुमा जेल सार्ने बहानामा हत्या गरिएको थियो। उक्त स्थानमा अहिले पनि उनीहरूको शालिग छ। खगेन्द्रलाई लीला र ठगी पक्राउपछि काठमाडौँमा समातिएको थियो। लीलाका छोरा बालकृष्ण दाहाल गिरिजाप्रसाद कोइराला बाँचुन्जेल उनको स्वकीय सचिव थिए। दाहाल हाल कांग्रेसको ओखलढुङ्गाको राजनीतिमा सक्रिय छन्। सो घटनापछि गिरी कोइराला परिवारबाट टाढिएको बताइन्छ भने शैलजासँगको सम्बन्ध पनि सोही घटनापछि टुटेको कतिपयको दाबी छ। सो घटनापछि गिरी बैरागी र दक्षिण भारततिर गएको रेवती रमण सुवेदीले एकपटक लेखेका थिए। मन्त्री गुरुङले भनेको खगेन्द्र दाहाल भन्ने अन्यत्रै मारिएका थिए भने पेशल दाहाल ओखलढुङ्गामा मारिएका थिए। कांग्रेसले ओखलढुङ्गा विद्रोह भनेर गरेको सशस्त्र क्रान्तिमा ठूलो क्षति भएको थियो। स्वर्गीय गिरीको स्मृति दिवसकै दिन पारेर उपसभापति तथा कानुन मन्त्री गुरुङले अप्रमाणित कुरा किन उठाए? कांग्रेस वृत्तमा यो प्रश्न पनि उठेको छ। धनराजको ट्विटमा पसेर कांग्रेस नेता तथा विश्लेषक लोकेश टक्काले लेखेका छन्, पार्टी पंक्तिमा त त्यसबेला बनारसतिरै बस्ने यो योजना बनाउँदा बैठकमै भएका कांग्रेसले सुराङ्की गरे भन्ने सुन्दै आएको हो। यहाँ भन्न भएन, यो कुरा त धनराजजीलाई पनि पक्कै थाहा होला नै भनेर लेखेका छन्। त्यस्तो त कांग्रेसका पूर्व सभापति गिरिजाप्रसाद कोइरालाको स्वकीय सचिव रहेका बालकृष्ण दाहालद्वारा सम्पादित तथा लिखित पुस्तक ओखलढुङ्गाका 5 अमर शहीद र तिनका सृजनामा समेत गिरीला 4 कांग्रेसका कार्यकर्ता बम सहित गिरफ्तार भएपछि सुराङ्कीको आशंकामा पार्टीबाट निकालिएको कुरा उल्लेख छ। 2031 साल असोज 13 गते नक्खु कारागारबाट निकालिएर मारिएका 4 सहित लीलानाथ, ठगी, गोकर्ण र खगेन्द्र थिए। बालकृष्ण दाहाल लीलानाथका पुत्र हुन्। गिरीले सुराङ्की दिएको आरोपमा त्यसबेला बीपीसँगै बनारसमा बसेका युवा खुम्बहादुर खड्काले गिरीलाई थप्पड लगाएका थिए। आफूलाई सुराङ्कीको आरोप लगाएको र कुटपिट समेत गरेको भन्दै नेता गिरी बनारसबाट नयाँ दिल्ली गएका थिए। प्रदीप गिरी बनारसबाट नयाँ दिल्ली सरेको र 4 जना कांग्रेस बमसहित गिरफ्तारमा परेपछि तुलसी गिरी नेपालको प्रधानमन्त्री बनेका थिए। धेरै घटनाक्रम र परिवेशले सो घटना सुराङ्कीकै आधारमा भएको भनेर मेरो पुस्तकमा उल्लेख छ। पुस्तकका लेखक बालकृष्ण दाहालले बताएका छन्। दर्शक महानुभाव, प्रदीप गिरीको स्मृति सभा लगत्तै धनराजले किन कोट्टाए? 49 वर्ष अघिको हत्याकाण्ड र सुराङ्की प्रसङ्ग नेपाल प्रेसले यो समाचार लेखेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रदेशको नामाकरणको विषयमा स्वर्गीय प्रदीप गिरीले दिएको विचारसँग नेपाली कांग्रेस सहमत हुन सके सामाजिक द्वन्द्व हटाउन सकिने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित स्वर्गीय प्रदीप गिरीको स्मृति सभाको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले आफू केही दिन अघि मात्र झापा र इलाम पुगेर आएको भन्दै कोशी प्रदेशमा नामाकरणको विषयलाई लिएर स्थिति थप पेचिलो बन्दै गइरहेको उल्लेख गर्नुभयो। उहाँले पहिचानको आधारमा प्रदेशको नामाकरण गर्दा समाजको द्वन्द्वलाई केही समयसम्मका लागि रोक्न सकिने स्वर्गीय गिरीको विचार कांग्रेस जस्तो मूल राजनीतिक पार्टीले प्राथमिकता
प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। उहाँले स्वर्गीय प्रदीप गिरीको विचारलाई जम्मा गरेर कांग्रेसले राख्ने हो भने मात्रै पनि 20 वर्षसम्मका लागि कांग्रेसमा आउने समस्या सहजै समाधान गर्न सकिने बताउनु भएको छ। महामन्त्री थापाले कांग्रेसलाई बदल्न पार्टी सदस्यता र उम्मेदवार छनौट प्रक्रिया बदल्न आवश्यक रहेको बताउनु भएको छ। समाजवादी मोर्चाले प्रदेश स्तरमा घोषणा सभाको आयोजना गर्ने भएको छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा बसेको मोर्चाको बैठकले भदौ 8 गतेबाट प्रदेश स्तरमा घोषणा सभा गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपाका महासचिव नेत्रविक्रम चन्दले मोर्चाको बैठकमा समाजवादी मोर्चाको कामलाई प्रभावकारी बनाएर लैजाने बारेमा छलफल भएको बताउनुभयो। उहाँले भ्रष्टाचार विरुद्ध आन्दोलनलाई समर्थन गर्ने निर्णय भएको पनि बताउनु भएको छ। छलफल राम्रो भयो, तरङ्गमय वातावरणमा मोर्चा घोषणा भएको थियो। समय लम्बिँदा बाहिर के हो भन्ने थियो। हामीले 8 गतेदेखि प्रदेश स्तरको घोषणा सभा गर्ने निर्णय गरेका छौं। भ्रष्टाचार विरुद्ध आन्दोलनलाई समर्थन गर्ने निर्णय भएको छ, उहाँको भनाइ छ। बैठकपछि नेकपा एकीकृत समाजवादीका नेता प्रमेश मालले घोषणा सभा 8 गते मध्य प्रदेशको वीरगञ्जमा, 12 गते लुम्बिनीको भुटवलमा, 13 गते सुदूरपश्चिमको धनगढी, 14 गते कर्णालीको सुर्खेत, 15 गते गण्डकीको पोखरा, 23 गते बागमतीको हेटौँडा र 25 गते कोशीको विराटनगरमा घोषणा सभा गर्ने बताउनु भयो। उहाँले बैठकमा समसामयिक राजनीति र समाजवादी मोर्चाको भूमिकाको बारेमा छलफल भएको पनि बताउनु भयो। प्रदेश घोषणा सभामा प्रदेशका लागि समाजवादी मोर्चाको संयोजक तोक्ने निर्णय भएको पनि बताइएको छ। बैठकमा समाजवादी मोर्चालाई प्रभावकारी बनाउने, समाजवादी मोर्चालाई शक्तिको रूपमा विकास गर्नुपर्छ र समाजवादी आन्दोलन अगाडि बढाउनुपर्छ भन्ने कुरामा छलफल भएको छ। मोर्चामा सत्तारूढ नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी नेपाल, नेकपा एकीकृत समाजवादी र नेत्रविक्रम चन्द नेतृत्वको नेकपा पनि सहभागी रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कर्णालीका कच्ची र कमजोर सडकले दुर्घटनाको जोखिम बढेको राम्रोसँग बुझेको बताउनु भएको छ। प्रदेश राजधानी वीरेन्द्रनगरमा आयोजित प्रदेश स्थापना तथा 100 दिवस मूल समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले बेरोजगारी र अभावले हजारौं युवाहरू मुगलान पसेको अनुभूति रहेको बताउनु भयो। जाडोयाममा मयलसरीको पातलो कपडा लगाई शिक्षा लिन 2 घण्टासम्म हिँड्नुपर्ने आफैले महसुस गरेको पनि उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, समयमा उपचार नपाउँदा गर्भवतीको अकालमा ज्यान जाने गरेको भयावह स्थिति मैले अनुभूत गरेको छु। कर्णालीका गरिब पछौटेपन र भूगोलमा म पसेको छु। जनयुद्धदेखि सङ्घर्षमय सन्दर्भमा यहीँ बसेर मैले आन्दोलनको नेतृत्व पनि गरेको छु, उहाँको भनाइ छ। कर्णालीको सिन्जा सभ्यता, विविधतायुक्त भूगोल, सानो जनसङ्ख्या, रारा, उपल्लो डोल्पा, कैलाश पर्वत, लेमी, सेफोक्सुन्डो ताल, भेरी र कर्णाली सङ्गम र पनपुरी उपत्यका जस्ता आकर्षक पर्यटकीय गन्तव्य र भेरी र कर्णाली जस्ता सदाबहार हिमाली नदीहरूको अपार सम्भावना र अवसरबारे पनि उहाँले उल्लेख गर्नुभयो। प्रदेश सरकारका नीति योजना र कार्यक्रम बनाउँदा यहाँका ऐतिहासिक सम्भावना, जनताको जीवनमा परिवर्तन ल्याउने विषयलाई सोच्नुपर्नेमा उहाँको जोड छ। प्रधानमन्त्री प्रचण्डले कर्णाली करिडोर, कर्णालीका राजमार्ग, ठुला सडक केन्द्र सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले भन्नुभयो, कर्णाली करिडोर र हिल्सा सडक निर्माणका बारेमा चीन सरकारको भ्रमणका क्रममा तयारी भएको र यसपटक ठुलो फड्को मार्नेमा आफू विश्वस्त रहेको पनि उहाँले बताउनु भएको छ। नेकपा एमालेको महासचिवमा पहिलोपटक मदन भण्डारी निर्वाचित भएपछि मार्क्सवादको सृजनात्मक प्रयोगको यात्रा सुरु भएकै ठाउँमा 35 वर्षपछि सचिवालयको बैठक बस्ने भएको छ। सिराहाको विष्णुपुरमा विक्रमसम्म 2045 भदौ 9 गते भएको तत्कालीन नेकपा मालेको 4औं महाधिवेशनले मदन भण्डारीको विचार र नेतृत्व स्थापित गरेको थियो। सोही दिन पारेर नेकपा एमाले केन्द्रीय सचिवालयको बैठक महाधिवेशन भएकै ठाउँमा बस्न लागेको उपमहासचिव विष्णु रिमालले जानकारी दिनुभयो। हाल धनगढीलाई नगरपालिका 14 मा पर्ने सो ठाउँमा तत्कालीन नेकपा मालेको महाधिवेशनका लागि पार्टीले बनाएको काठको घर अहिले पनि संरक्षण गरेर राखिएको छ। सोही घरमा एमालेको बैठक बस्दैछ। त्यसबेला महाधिवेशन आयोजनाको जिम्मा ईश्वर पोखरेल र व्यवस्थापन विष्णु रिमाल लगायतको नेतृत्वमा भएको थियो। सोही महाधिवेशनबाट हालको एमालेले माओको विचारधारा परित्याग गरेको थियो। त्यसअघि मार्क्सवाद, लेनिनवाद र माओ विचारधारा मान्ने गरेको थियो। सोही महाधिवेशनबाट नेपाली मौलिकता अनुरूप मार्क्सवाद सृजनात्मक प्रयोग थालेर जनताको बहुदलीय जनवादमा पुगेको भन्दै रिमालले नेतृत्वको सहज परिवर्तन समेत भएको दिनको रूपमा भदौ 9 गते ऐतिहासिक स्थलमा बैठक बस्न लागि बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले राम्रो काम गर्दा सरकारमाथि घेराबन्दी भएको बताउनु भयो। पार्टी सम्बन्ध पेशागत जिल्ला समिति बैठकलाई सम्बोधन गर्दै पुनले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकारमाथि अकारण हमला भइरहेको बताउनु भयो। सरकारको राम्रो कामको समर्थन गर्नुको साटो प्रतिपक्ष दल र कतिपय अवस्थामा सत्ता सहयात्री दलबाटै घेराबन्दी र अप्ठ्यारोमा पार्ने प्रयास भएको उहाँको भनाइ छ। पुनले भन्नुभयो, राम्रो काम गर्दा हाम्रो अध्यक्षले नेतृत्व गर्नु भएको सरकारलाई चौतर्फी घेराबन्दीमा पार्ने प्रयास भएको छ। हामी सबै घेराहरू तोडेर मुलुक र जनता को पक्षमा काम गर्छौं, उहाँको भनाइ छ। उहाँले सरकारले पछिल्लो समय असल नियतका साथ अगाडि बढाएका लोकप्रिय काम नरोक्ने पनि उल्लेख गर्नु भएको छ। वर्तमान सरकार गठन भएदेखि नै भ्रष्टाचार अन्त्यको अभियान थालेको पुनले बताउनु भयो। नक्कली भुटानी शरणार्थी प्रकरण, नक्कली मोही खडा गरेर बालुवाटार स्थित ललिता निवासको सरकारी जमिन हडप्ने गिरोहमा संलग्नहरूमाथि छानबिन अगाडि बढेपछि सरकार विरुद्ध घेराबन्दी र आक्रमण तीव्र पारिएको उहाँले चर्चा गर्नुभयो। राजनीति, प्रशासन र सुरक्षा संयन्त्रका राम्रा मानिसहरूमाथि एकैसाथ सुनियोजित आक्रमण भइरहेको भन्दै पुनले मुलुकमा कोही पनि राम्रा मान्छे छैनन्
छैनन् र कोही पनि राम्रो भएको छैन भन्ने भाष्य स्थापित गर्ने प्रयास भएको पनि औँल्याउनु भएको छ। प्रदेशसभा र स्थानीय तहमा रिक्त 18 पदका लागि उपनिर्वाचन गर्न उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का र प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाबीच छलफल भएको छ। भेटमा निर्वाचन सम्बन्धी आवश्यक कानुनबारे छलफल भएको मन्त्री खड्काका प्रेस सल्लाहकार डीपी उपाध्यायले जानकारी दिनुभयो। प्रदेश र स्थानीय तहमा रिक्त भएका स्थानमा उपनिर्वाचन गर्ने विषयमा पनि छलफल भएको बुझिएको छ। हाल प्रदेशसभातर्फ सुदूरपश्चिम प्रदेशको बझाङ प्रतिनिधि सभा क्षेत्र नम्बर 1 प्रदेश क रिक्त छ भने विभिन्न स्थानीय तहमा 18 पद रिक्त रहेका छन्। हालै कैलाली जिल्ला समन्वय समिति प्रमुखको स्थान रिक्त छ भने दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष, दोलखा गौरीशंकर गाउँपालिकाको उपाध्यक्ष र विभिन्न स्थानका 15 जना वडा अध्यक्षको पद रिक्त रहेको जनाइएको छ। भक्तपुरको सानोठिमी स्थित बाल सुधार गृहमा कैद भुक्तान गरिरहेका 100 भन्दा बढी कैदीबन्दी भागेको समाचार प्राप्त भएको छ। सुधार गृहको पछाडिको ढोका तोडेर उनीहरू भागेको प्रमुख जिल्ला अधिकारी खगेन्द्र रिजालले जानकारी दिनुभयो। उहाँका अनुसार सशस्त्र र जनप्रहरी प्रहरीलाई समेत आक्रमण गरेर उनीहरू भागेका हुन्। सुधार गृहमा विभिन्न कसुरमा सजाय भुक्तान गरिरहेका 279 जना थिए। तीमध्ये 256 जना पुरुष रहेका थिए। महिलाहरू भागेका छैनन्, केटाहरू भागेका छन्। कति भागे भन्ने यकिन भइसकेको छैन। रिजालले भन्नुभएको छ गणना भइरहेको छ। बलात्कारको आरोपमा मध्यपुर थिमी नगरपालिका 2 सानोठिमी स्थित बाल सुधार गृहको थुनामा रहेका एक युवकको आइतबार सुधार गृहमा मृत्यु भएपछि तनाव भएको थियो। रामेछापको मन्थली नगरपालिका 3 कटझोरका 21 वर्षीय कमल बस्नेतको मृत्यु रहस्यमय भएको भन्दै आफन्तले बाल सुधार गृह अगाडि नाराबाजी र तोडफोड गरेका थिए। त्यही विषयमा सोमबार पनि तनाव जारी रहँदा सुधार गृहमा रहेका कैदीबन्दी फरार भएका हुन्। यसैबीच प्रमुख जिल्ला अधिकारी रिजालका अनुसार बस्नेतको मृत्युबारे छानबिन गर्न सहायक प्रमुख जिल्ला अधिकारी डोरेन्द्र प्रसाद नेरोलाको नेतृत्वमा छानबिन समिति पनि गठन भएको छ। समितिमा जिल्ला प्रहरी परिसर, भक्तपुरका डीएसपी वसन्त पाठक, जिल्ला प्रशासन कार्यालयका अधिकृत अशोक कुमार पोखरेल सदस्य सचिव र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका अधिकृत प्रतिनिधि सदस्य रहने रिजालले बताउनु भएको छ। तर सोमबार यो समाचार तयार पार्दासम्म परिवारले प्रहरीमा जारी नदिएको बताइएको छ। सानोठिमी स्थित बाल सुधार गृहबाट कैदीहरू भागेपछि उपत्यकाभर प्रहरीले सुरक्षा सतर्कता बढाएको बताइएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरमा सुरक्षाकर्मीहरू हाई अलर्टमा रहेको भक्तपुरका प्रमुख जिल्ला अधिकारी खगेन्द्र रिजालले जानकारी दिनुभएको छ। यसैबीच भक्तपुरको सानोठिमी स्थित बाल सुधार गृहमा बन्दी बालबालिकाहरूको प्रदर्शनको क्रममा झडप पनि भएको छ। 6 जना बन्दी र 12 जना सुरक्षाकर्मी पनि घाइते भएको बताइएको छ। सुधार गृहको गेट तोडफोड गरी ठूलो संख्यामा बन्दीहरू भाला, खुकुरी लगायतका हतियार बोकेर प्रदर्शन गरेको बताइएको छ। सोही क्रममा सुरक्षाकर्मीसँग झडप हुँदा 6 जना बन्दी र प्रहरी निरीक्षक सञ्जीव ओली सहित 12 जना सुरक्षाकर्मी घाइते भएको बताइएको छ। ओलीको मध्यपुर अस्पताल ठिमीमा उपचार भइरहेको छ। यस्तै घाइते बन्दी मध्ये 1 जनाको वीर अस्पतालमा उपचार भएको छ। अन्यलाई महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचारका लागि पठाइएको जनाइएको छ। भाग्ने मध्ये 84 जना बन्दीलाई भने प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। सुधार गृहमा 1 जनाको मृत्यु भएपछि त्यहाँ मृतकका आफन्तले प्रदर्शन गरिरहेका थिए। भित्र रहेका अन्य अधिकांश बालबालिकाले पनि प्रदर्शनकारीलाई साथ दिँदै तोडफोड गरी भागेको प्रमुख जिल्ला अधिकारी खगेन्द्र रिजालले जानकारी दिनुभएको छ। भागेका व्यक्तिलाई नियन्त्रणमा लिन उपत्यकाका 3वटै प्रहरी कार्यालयबाट टोली परिचालन गरिएको छ। उपत्यकामा सुरक्षा सतर्कता बढाइएको छ। 200 भन्दा बढी व्यक्ति सुधार गृहबाट भागेको जनाइएको छ। प्रधान न्यायाधीशमा प्रस्तावित विश्वम्भर प्रसाद श्रेष्ठले पारिवारिक अदालत स्थापनाका लागि आफूले पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकमा आफ्नो कार्ययोजना प्रस्तुत गर्दै उहाँले पारिवारिक अदालत वा इजलासको स्थापनाका लागि आफूले पहल गर्ने बताउनु भएको हो। महिलामाथि भएका घरेलु हिंसा मुद्दा, महिला र बालबालिका वादी भई दर्ता भएका अंश मुद्दा, महिला विरुद्ध भएका जबरजस्तीकरण सम्बन्धी मुद्दाहरू सुनवाईका लागि सो अदालत आवश्यक पर्ने भएकाले आफूले त्यसका लागि पहल गर्ने कुरालाई प्राथमिकता दिने प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठको भनाइ छ। उहाँले त्यस प्रकारका मुद्दाहरूमा लाग्ने अदालत शुल्क छुट गर्न पनि आफू लागि पर्ने बताउनु भयो। प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठले सबै अदालतमा रिक्त रहेका न्यायाधीशहरूको दरबन्दी पूर्तिका लागि यथाशीघ्र प्रक्रिया अगाडि बढाइने समेत प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठले चालु आर्थिक वर्षभित्र जिल्ला अदालत र उच्च अदालतमा 2 वर्ष नआएका मुद्दाहरूलाई सुन्नेमा ल्याउने योजना पनि सुनाउनु भयो। उहाँले सर्वोच्च अदालतमा बक्यौता मुद्दा न्यूनीकरण सम्बन्धी विशेष अभियानलाई निरन्तरता दिई अदालतको समग्र मुद्दा फर्चौटको संख्या वृद्धि गर्ने रणनीति अख्तियार गर्ने समेत बताउनु भयो। संवैधानिक इजलासको व्यवस्थापनलाई प्रभावकारी बनाई इजलासको कार्य सम्पादनमा प्रभावकारी ल्याइने कार्ययोजना समेत प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठले समिति समक्ष पेश गर्नुभयो। प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठले मुद्दाको विषयवस्तु, महत्त्व र पक्षको अवस्थालाई समेत मध्यनजर गरी पेशी एवं सुनवाई लगायतको व्यवस्थापनको कामलाई प्राथमिकता दिने पनि बताउनु भएको छ। यसैबीच संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको नाम अनुमोदन गरेको छ। सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठको नाम सर्वसम्मतिले अनुमोदन गरेको हो। योग्यता, क्षमता र अनुभव समेतलाई आधार बनाई समितिले प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठको नाम सर्वसम्मतिले अनुमोदन गरेको समितिका ज्येष्ठ सदस्य सभापति पशुपति शमशेर जबराले जानकारी दिनुभयो। यसअघि बसेको समितिको बैठकमा प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठले आफ्नो भावी कार्ययोजना समिति समक्ष पेश गर्नुभएको थियो। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले गत साउन 20 गते उमेर हदका
कारण सेवाबाट अवकाश लिएपछि सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश श्रेष्ठलाई संवैधानिक परिषदले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिले अनुमोदन गरेसँगै प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठलाई राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। आज नागपञ्चमी। देशभर घरका ढोकामाथि नागको तस्बिर र नाग पूजा गरेर नागपञ्चमी मनाइदिन्छ। साथै नागको मन्दिर वा पोखरीमा पूजा गरेर पनि नागपञ्चमी मनाउने प्रचलन छ। नागपञ्चमी पर्व परम्परा अनुसार नागको पूजा अर्चना गरी घरका मूल ढोकामा टाँसेर मनाउने गरिन्छ। सो अवसरमा काठमाडौँको नक्सालमा अवस्थित नाग पोखरीमा नागको पूजा गर्ने भक्तजनको भिड छ। साथै देशभर अन्य नाग स्थानहरूमा पनि नागको पूजा गर्न भक्तजनहरू जम्मा भएका छन्। यो वर्ष प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइन्छ। यस वर्ष साउनमा अधिक मास परेका कारण सौरमास अनुसार भदौमा यो पर्व परेको हो। यसरी नागको तस्बिर टाँच्दा वर्षभर घरमा नाग सर्प र बिच्छिलो घातका जीवले दुःख नदिने साथै अग्नि मेघ र चट्याङको भयबाट पनि बच्न सकिने धार्मिक विश्वास छ। घरमा नाग सर्प आदिले दुःख नदियोस् भनेर नाग पूजा गरिने गरिएको एक पुरोहितले बताउनु भएको छ। नाग पूजाको प्रचलन वैदिक कालदेखि नै सुरु भएको हो। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकाले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा रहेको वराह पुराणमा उल्लेख गरिएको छ। दुई नेपाली बालबालिकालाई बोरामा राखेर भारत लैजाँदै गरेको अवस्थामा सशस्त्र प्रहरी बलले उद्धार गरेको छ। सशस्त्र प्रहरी बल 12 को टोलीले देवताल गाउँपालिका 3 ननकी अमुवा बस्नेत शिवपूजन महतोकी 9 महिने छोरी लक्ष्मी महतो र स्थानीय प्रेमचन्द्र महतोका 2 वर्षीय छोरा सत्यम कुमार महतोलाई उद्धार गरेको सशस्त्र प्रहरी बलका प्रवक्ता एसएसपी राजेन्द्र खड्काले जानकारी दिनुभयो। 2 जना बच्चाहरूलाई उद्धार गरेर उनीहरूलाई बोरामा हालेर लैजाने भारतीय नागरिक 22 वर्षीय ताबरेज आलमलाई पक्राउ गरिएको छ। खड्काले भन्नुभयो थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय 12 मा उजाएका छौं। सशस्त्र प्रहरी बल नेपाल नम्बर 12 गण 12 मातहतको बीओपी दक्षिण झिटकैयामा नजिकै बच्चाहरू रहेको आवाज सुनेर जाँच गर्दा बच्चा फेला पारिएको सशस्त्र प्रहरीका एसपी टोप बहादुर डाँगीले जानकारी दिनुभयो। उहाँका अनुसार उद्धार गरिएका बालबालिकाका अभिभावकलाई जिम्मा लगाइएको जनाइएको छ। बचतकर्ताको रकम हिनामिना गरेपछि बन्द रहेको बुटवलको योगीकुटीमा अवस्थित शिवशिखर सहकारी र तेलुत्तमाको मणिग्राममा अवस्थित सार्थक बहुउद्देश्य सहकारीका पीडितहरूलाई प्रहरी कार्यालयमा सम्पर्क गर्न आग्रह गरिएको छ। सहकारीको बारेमा अनुसन्धान अगाडि बढेका कारण पीडितहरूको रकम जम्मा गरेको प्रमाणसहित इलाका प्रहरी कार्यालय बुटवलमा सम्पर्क गर्न आग्रह गरिएको छ। तेलुत्तमा नगरपालिका 5 मणिग्राममा रहेको दर्ता नम्बर 46 2078-79 को सार्थक बहुउद्देश्य सहकारी संस्था र भक्तपुर जिल्ला ठिमी नगरपालिका अन्तर्गत कौशलटार मुख्य कार्यालय रही रूपन्देहीको बुटवल उपमहानगरपालिका 10 योगी कुटीमा शाखा कार्यालय रहेको दर्ता नम्बर 588 2069-70 को शिवशिखर बहुउद्देश्य सहकारी संस्थाबारे प्रहरीले अनुसन्धान अगाडि बढाएको जनाइएको छ। शिवशिखरका घर धनीले केही महिना अघि घर भाडा समेत नपाएको र सञ्चालक समेत सम्पर्कविहीन भएपछि प्रहरी र उपमहानगरको रोहबरमा घर खाली गराएका थिए। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख दानबहादुर थापाले ती सहकारीका सञ्चालक पक्राउ परेकाले पीडितहरूको वास्तविक तथ्याङ्क निकालेर मुद्दा दर्ताका लागि निवेदन सङ्कलनमा लागेको जानकारी दिनुभएको छ। यसैबीच कास्कीको सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्था विरुद्ध बचतकर्ताहरूलाई उजुरी दिन प्रहरीले सूचना जारी गरेको छ। यो सहकारी संस्था सहकारी नेटवर्किङ खडा गरी बचतकर्ताहरूको 16 अर्बभन्दा बढी बचत रकम दुरुपयोग गर्ने गीतेन्द्र बाबु जीवी राई र उनको समूहले सञ्चालन गरेको सहकारी हो। पोखरा महानगरपालिका वडा नम्बर 4 नालाको मुखमा रहेको सहकारीका सञ्चालक समितिका पदाधिकारीहरू समेत निक्षेपकर्ताहरूको बचत रकम फिर्ता नगरेको र सहकारीको रकम हिनामिना एवं ठगी गरेर फरार रहेको भन्दै प्रहरीले अन्य बचतकर्ताहरूलाई जारी दिन सूचना निकालेको छ। सहकारीबाट बचत रकम फिर्ता नपाएका र प्रहरी कार्यालयमा जारी दरखास्त दिन बाँकी रहेका बचतकर्ताहरूलाई सहकारीमा रकम जम्मा गरेको आधार देखिने पासबुक, भाउचर, स्टेटमेन्ट, मुद्दती प्रमाणपत्र लगायतको प्रमाण र बचतकर्ताको नागरिकता समेतको परिचय खुल्ने कागजसहित 15 भदौभित्र जारी दिन सूचनामा भनिएको जनाइएको छ। भारतीय सेनामा 32 वर्ष काम गरेपछि 2077 सालमा रिटायर भए पश्चिम नवलपरासीको सुनवलका 55 वर्षीय हरिबहादुर खत्री भारतीय सेनाको 4.9 गोर्खा राइफल सिपाहीमा 2042 सालमा भर्ती भएका उनी सुबेदार मेजर अनेरी क्याप्टेनबाट रिटायर भएका हुन्। 2042 सालमा एसएलसी पास गरे लगत्तै खाएको जागिरबाट सेवानिवृत्त भएपछि उनी नेपाल आएपछि उनले लेखापढीको काम थाले। लेखापढी गर्दै जाँदा कानुनी विषयले अप्ठ्यारो पर्न थाल्यो अनि हरिबहादुरले कानुन पढ्ने संकल्प गरे। त्यही संकल्प अनुसार उनले एसएलसी पास गरेको 36 वर्षपछि कानुन विषय पढ्न कक्षा 12 मा भर्ना भए। उनी यसै वर्ष 3.50 जीपीए ल्याएर कक्षा 12 उत्तीर्ण हुन समेत सफल भएका छन्। रूपन्देहीको तेलुत्तमा नगरपालिका मणिग्राम स्थित शान्ति नमुना माविबाट उनले कक्षा 12 को परीक्षा दिएका हुन्। गुल्मीको शान्तिपुर गाविस वडा नम्बर 3 मा 2025 सालमा जन्मिएका खत्रीले स्थानीय उदय मावि शान्तिपुरबाट 2042 सालमा एसएलसी उत्तीर्ण गरेका थिए। उनका बुबा भक्तबहादुर र आमा द्रौपदी खत्री हुन्। कक्षा 12 पाससँगै कानुन व्यवस्थायी बनेर निशुल्क समाजसेवा गर्ने योजना रहेको उनी बताउँछन्। अब बीएल
LLB अध्ययन गर्ने उनको योजना छ। दुई छोराका बुबा हरिबहादुरका जेठा छोरा ओमले MA पास गरिसकेका छन्। उनी अहिले रूपन्देही स्थित कलेज पढाउँछन्। कान्छा छोरा रोजगारीका लागि दुबईमा छन्। घरमा श्रीमती विष्णुकुमारी खत्रीले पनि उनलाई अध्ययन गर्न उत्तिकै प्रेरणा र साथ दिएको उनी बताउँछन्। मेरो अध्ययनको सबै व्यवस्थापन गर्ने छोरा र श्रीमती हुन्। छोराले बुबा तपाईँले सजिलै पास गर्न सक्नुहुन्छ, नियमित पढ्नुहोस् भनेर ऊर्जा दिए। उहाँले भन्नुभयो श्रीमतीले त हरेक दिन कलेज जान तयार गरिदिन्थिन्। उनको सहयोग नभएको भए त यो सम्भव नै थिएन उनको भनाइ छ। उनका अनुसार हरिबहादुरलाई अध्ययन अनि सामाजिक काममा रुचि थियो, जुन रुचि पूरा गर्न रिटायर्ड सहयोगी भएको उनको भनाइ छ। 2042 सालमा SLC सकेपछि पढाइ छोडियो, भारतीय सेनामा भर्ती भइयो। त्यति बेला पढ्न पाइएन। उनले भने अहिले सुरु गरेको छु। नाति उमेरका साथी, छोरा उमेरका शिक्षक शिक्षिका हुँदा सुरुमा निकै गाह्रो भएको उनको भनाइ छ। सुरुमा कभर गर्न सकिन्न कि जस्तो लाग्यो, तैपनि मेहनत गरेँ, नियमित कलेज नै गएँ। शिक्षकहरूले धेरै सम्मानका साथ माया गरेर पढाउनु भयो। हरिबहादुरले सुनाएका छन्। अब ब्याचलर नि कानुन नै पढ्ने तयारी गरेको छु, नियमित कलेज जान्छु। लुम्बिनी विश्वविद्यालयले कानुन सेवा सुरु गरेको छ, त्यसमै भर्ना हुने हो उनको भनाइ छ। खत्री गुल्मीको शान्तिपुरबाट 2060 सालमा पश्चिम नवलपरासीको सुनवल नगरपालिका 7 तरगौलीमा परिवारसहित बसाइ सरेका थिए। बुबाको पढाइप्रतिको लगाव देखेर नै पढ्न अनुरोध र सहयोग गरेको बताउँछन् जेठा छोरा ओम। उहाँ सामाजिक काम र पढाइको मात्र चिन्ता गर्नुहुन्छ। पहिले हामीलाई पनि पढ्न उसै गरी प्रेरणा दिनुहुन्थ्यो, अहिले पनि उस्तै मेहनत गर्नुहुन्छ। उहाँलाई मन लाग्दासम्म यसै गरी पढ्ने वातावरण मिलाउने हो उनको भनाइरहेको छ। हरिबहादुरकी श्रीमती विष्णुकुमारी श्रीमनको सफलतामा उस्तै दङ्ग छिन्। कक्षा 12 पास गर्न सबै दृष्टिले साथ र सहयोग गरेकी हुनी अब पनि त्यसै गरी साथ दिने बताउँछिन्। खत्री पढ्न रुचि भएमा केहीले पनि रोक्दैन भन्ने उदाहरण भएको अध्यापक माधव कुमार पौडेल बताउनुहुन्छ। दर्शक महानुभाव, खास गरी SLC सकेको 38 वर्षपछि कक्षा 12 पास गरेका छन् पूर्व भारतीय सैनिक हरिबहादुर खत्रीले। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पोखरा महानगरपालिकाले अतिक्रमणको चर्को चपेटामा परेको फिर्के खोला सीमाङ्कन सकेको छ। सीमाङ्कनका क्रममा 147 संरचना खोला घरमै बनाइएको पाइएको महानगरले जानकारी दिएको छ। महानगरले साउनको 3 गतेदेखि अमिन वासुदेव पौडेलको नेतृत्वमा फिर्के खोलाको वास्तविक बाटो खोज्न सुरु गरेको थियो। टोलीले 1 महिना लगाएर आइतबार सीमाङ्कन सकेको हो। अमिन पौडेलले सीमाङ्कनका क्रममा 35 वटा निजी स्थायी संरचना, 25 वटा विभिन्न सामाजिक संस्थाका संरचना र 87 वटा स्थायी संरचना बनेको फेला पारेको जानकारी दिनुभयो। अब हामीले यो प्रतिवेदन आइतबारसम्म महानगरमा बुझाइसक्छौँ, त्यसपछि बाँकी प्रक्रिया सुरु हुन्छ उहाँले भन्नुभएको छ। सीमाङ्कनका क्रममा 585 वटा स्तम्भ गाडिएको पौडेलले जानकारी दिनुभयो। स्तम्भ गाड्न नसकेको ठाउँमा चिन्ह मात्र लगाएर छोडिएको उहाँले बताउनुभयो। संरचना ठडिएका ठाउँमा पिल्लर गाड्न सकिएन, त्यस्तो ठाउँमा रातो चिन्ह मात्र लगाएर छोडेका छौँ उहाँले भन्नुभयो। उहाँले 239 ठाउँमा रातो चिन्ह लगाइएको सुनाउनुभयो। पोखराको मध्यभाग भएर बग्ने फिर्के खोला 8 किलोमिटर लामो छ। जानकारवालाहरूका अनुसार केही वर्ष अगाडिसम्म 40 मिटरसम्म फैलिएको फिर्के खोला अतिक्रमणको चपेटामा पर्दा साँघुरिएको मात्रै छैन, कतै अस्तित्व त देखिँदैन। केही वर्षसम्म फिर्के खोलाकै बाटो रहेको पोखरा 0 किलोमिटरमा खोलामाथि नै व्यक्तिगत मात्र नभई विभिन्न सामाजिक संस्था र धार्मिक एवं व्यापारिक भवनहरू पनि बनाइएको छ। फिर्के खोलाको अन्तिम बिन्दु गाईघाट फेवाताल ड्याम साइडदेखि खोलाको वास्तविक बाटो खोज्न थालिएको थियो। खोलाको वास्तविक आकारका लागि 2032 सालको नक्सालाई आधार मानिएको छ। मनसुनका कारण करिब 3 महिना स्थगित भएको पोखराको हट एयर बलुन आगामी सेप्टेम्बर 1 देखि पुनः सुरु हुने भएको छ। हट एयर बलुन साहसिक पर्यटकीय खेल हो। बलुन नेपालका अध्यक्ष विक्रम बादेका अनुसार करिब 6000 फिट माथिसम्म हट एयर बलुनमा उड्दा माछापुच्छ्रे, अन्नपूर्ण लगायतका हिमालहरू, पूर्ण आकारको फेवाताल, भूमदिकोट महादेव, सराङकोट, मान्द्री ढुङ्गाबाट उड्ने प्याराग्लाइडिङ तथा पोखरा उपत्यका आसपासको सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ। विगतमा एक मात्रै बलुन उडाइरहेको यस कम्पनीले अब भने 2 वटा बलुन उडाउने भएको छ। एक अमेरिकी र एक भियतनामी पाइलटले बलुन उडाउने जनाइएको छ। पोखराको पामेबाट हट एयर बलुन उडान हुने बादेले जानकारी दिनुभयो। उहाँका अनुसार बिहान र बेलुकी गरी 2 शिफ्टमा बलुन उडाइने भएको छ। बिहान 5 बजेदेखि 9 बजेसम्म र बेलुका 3 बजेदेखि 6 बजेसम्म उडान हुने बादेले जानकारी दिनुभयो। कम्पनीका अनुसार 3 वर्ष उमेर काटेका नागरिकले हट एयर बलुनमा उड्न सक्नेछन्। हट एयर बलुनमा उड्नका लागि नेपाली पर्यटकलाई 9500 रुपैयाँ शुल्क तोकिएको छ। सार्क मुलुकका पर्यटकका लागि $100 र अन्य मुलुकका लागि $130 शुल्क कायम छ। उक्त शुल्क तिरेपछि उडानसँगै ब्रेकफास्ट, लेक साइडदेखि पामेसम्मको 2 यातायात सुविधा र प्रमाणपत्र समेत दिइन्छ। नेपाली पर्यटकले रिजर्भ गरी प्राइभेट उडान गर्न चाहे आधा घण्टाको 55,000 र 1 घण्टाको 80,000 रुपैयाँ तोकिएको जनाइएको छ। काठमाडौँ महानगरपालिकाले रोजगार नभएका जनशक्तिलाई श्रम बैङ्कमा आबद्ध हुन सूचना प्रकाशन गरेको छ। आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रममा महानगर स्वर्णिम योजना अन्तर्गत श्रम बैङ्क योजना सञ्चालन गर्ने नीति लिइएको थियो। सोही अनुसार महानगरले आवेदन खुलाएको हो। यसबाट सामाजिक विकास, पूर्वाधार निर्माण, मर्म सम्भार, सम्पदा संरक्षण, वातावरण संरक्षण, शहरी सुव्यवस्था कायम गराउने लगायतका क्षेत्रमा काम गर्न चाहिने जनशक्तिको सूचीकरण हुने जनाइएको छ। महानगरपालिका क्षेत्रमा चालु आर्थिक वर्षका लागि काम गर्न इच्छुक व्यक्तिले आवेदनमा काम गर्न चाहेको कामको विवरण, आफूले
काम गरेको भए अनुभवको क्षेत्र लगायत भर्नुपर्नेछ। आवेदन फारममा अन्य 164 प्रकारका काम उल्लेख गरिएको छ। फारममा आफू बसेको ओडामा अथवा महानगरपालिकाको रोजगार सेवा केन्द्रमा बुझाउन सकिने बताइएको छ। श्रम बैंकमा आबद्ध हुन स्थायी ठेगाना जहाँ भए पनि हुन्छ, तर काठमाडौँमा बसेको हुनुपर्छ, किनभने काम गर्न बोलाउने बेला आउन सक्नुपर्छ। आवेदकका विषयमा प्रशासन महाशाखा प्रमुख सरिता राईले जानकारी दिनुभएको छ। महानगरपालिकाले चालु आर्थिक वर्षमा पटकी वा दैनिक झ्यालादारीमा काममा लगाउँदा यसै सूचीबाट जनशक्ति लिइनेछ। त्यस्तै स्वीकृत दर रेटका आधारमा पारिश्रमिक उपलब्ध गराउने बताइएको छ। यसमा काठमाडौँ महानगरपालिकावासीलाई विशेष प्राथमिकता दिने राईले बताउनुभयो। महानगरका अनुसार यसबाट महानगरलाई आवश्यक पर्ने श्रम शक्तिको उपलब्धता सहज हुनेछ। यसमा सूचीकृत जनशक्तिलाई अन्य सरकारी, गैर सरकारी तथा निजी क्षेत्रमा समेत उपलब्ध गराउन सक्ने समेत महानगरले जनाएको छ। वीर अस्पतालले निकट भविष्यमा नै अपरेसनमा पालो कोर्नुपर्ने बाध्यतालाई समाधान गर्ने भएको छ। वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले अपरेसनमा महिनौदेखि पालो कोर्नुपर्ने बाध्यतालाई हटाउन अस्पताल लागि परेको बताउनुभयो। उहाँले यसका लागि अस्पतालले क्षमतामा रहेका अपरेसन थिएटरहरूलाई पूर्ण रूपमा सञ्चालन गर्न प्रयास गरिरहेको र करारमा जनशक्ति थप्ने योजना रहेको बताउनुभयो। अपरेसनको पालो कोर्नुपर्ने लगायतका समस्या समाधान हुने गरी विस्तारित अस्पताल सेवा सञ्चालनका लागि समिति गठन भएको थियो। समितिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तय गरेको कार्यविधि निर्देशिका र अस्पतालले गर्न सक्ने विषयलाई लिएर तयार पारेको प्रतिवेदन अस्पतालले प्राप्त गरिसकेको छ। डाक्टर पौडेलले ग्यास्ट्रो सर्जरी र युरोलोजीमा केही जनशक्ति अभावका कारणले सेवा सुरु गर्न नसकिएको बताउनुभयो। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले अपरेसन गर्नुपर्ने जटिल बिरामीलाई पालो कोर्नु नपर्ने गरी वीर अस्पतालले कार्ययोजना बनाइरहेको बताउनुभयो। उहाँले आकस्मिक सेवाका लागि अहिले पनि एउटै बेडमा 2-3 जना बिरामीलाई सेवा दिनुपर्ने बाध्यता रहेको बताउनुभयो। आकस्मिक सेवामा गम्भीर बिरामी, सामान्य प्रकृतिका बिरामीको प्राथमिकीकरण गर्न थालिएको भन्दै जति नै बिरामी थपिए पनि आकस्मिक सेवामा जटिल प्रकृतिका बिरामीलाई आकस्मिक कक्षको छुट्टै क्षेत्रमा सेवा दिएको उहाँले बताउनुभयो। उहाँले अपरेसन कक्षलाई सदैव चलायमान बनाउने गरी आफू लागेको बताउनु भएको छ। उहाँले बिरामीलाई मध्यनजर गर्दै सेवा अवधि थप गरिएको भन्दै ओपीडी भएको स्थानमा काउन्टर स्थापना गरिएको बताउनुभयो। डाक्टर पौडेलले ल्याब सेवा पनि बिहानैदेखि नै सञ्चालन गर्ने व्यवस्था मिलाइएको बताउनुभयो। यसअघि बिहान 9 बजेदेखि सेवा दिने गरिएको बेडले हाल बिरामीको चापलाई मध्यनजर गर्दै बिहान 8 बजेदेखि 4 बजेसम्म सेवा प्रवाह गर्दै आएको जानकारी दिनुभयो। वीरमा नर्सिङ जनशक्ति थप भएपछि बन्दोबस्तमा रहेको 70 शैय्या सञ्चालनमा आएको छ। वीर अस्पतालले आकस्मिक सेवा निःशुल्क सञ्चालनका लागि बजेट पर्याप्त नहुँदा अप्ठ्यारो भएको बताएको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै निर्देशक डाक्टर पौडेलले नीति तथा कार्यक्रममा केन्द्रीय अस्पतालमा आकस्मिक सेवालाई निःशुल्क सेवा दिने भनेर भनिए पनि कार्यान्वयनमा चुनौती सृजना भएको बताउनुभयो। उहाँले गरिब तथा विभिन्न परिवारलाई निःशुल्क औषधि सेवा दिन नसकेको बताउनुभयो। आकस्मिक सेवा बापत अघिल्लो वर्ष करिब 8 करोड 20 लाख रुपैयाँ छुट उपलब्ध गराइएको, तर सरकारले विभिन्न शीर्षकमा 1 करोड 15 लाख रुपैयाँ मात्र दिएको बताउनुभयो। आकस्मिक सेवातर्फ 52 शैय्या सञ्चालनमा छ। आकस्मिक सेवा निःशुल्क गराउन सरकारले 3 करोड बजेट विनियोजन गरे पनि त्यो पर्याप्त नहुने बताउनुभयो। उहाँले स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतबाट आकस्मिक सेवा निःशुल्क गराउन निर्देशन प्राप्त गरेको र बजेट अपुग भई सुध भर्ना हुने आश्वासन पाएको पनि बताउनु भएको छ। फिल्म निर्माता दीपक राज गिरी र दीपाश्री निरोलाले 2072 सालको चर्चित फिल्म वडा नम्बर 6 को सिक्वेल निर्माणको तयारी थालेका छन्। दीपकले अहिले पटकथा लेखनमा काम भइरहेको जानकारी दिएका छन्। अहिले 3वटा फिल्ममा काम भइरहेको छ, जसमध्ये एउटा वडा नम्बर 6 हो। दीपकले भनेका छन् यी 3 मध्ये कुनै एउटा फिल्मको सुटिङ मक्सुरदेखि थाल्ने हाम्रो तयारी छ। यसै महिनाको सुरुवातमा उनले वडा नम्बर 6 कै शैली अर्थात् सामाजिक र हास्यव्यङ्ग्य कथावस्तुमा फिल्म बनाउने भन्दै यस्तो सङ्केत गरेका थिए। वडा नम्बर 6 लाई उज्जवल घिमिरेले निर्देशन गरेका थिए भने यसमा दीपक सहित धुर्मुस दयाहाङ राई, माग्ने बुढा, दीपक मुन्द्री, प्रियङ्का कार्की लगायतको अभिनय थियो। फिल्मलाई दीपक र दीपाले संयुक्त रूपमा निर्माण गरेका थिए। यो फिल्मलाई समीक्षकले रुचाएका थिए। यो नयाँ फिल्मलाई दीपाश्रीले निर्देशन गर्ने तयारी छ। यस वर्ष निर्माण गरेर आउँदो वर्ष प्रदर्शन गर्ने तयारी छ। दीपक दीपा अहिले नयाँ मानेश्वर चोकमा बनिरहेको मल्टिप्लेक्स हल सञ्चालनको अन्तिम तयारीमा छन्। यो हल बलिउड फिल्म जवानलाई लक्षित गर्दै भदौ 15 देखि 21 गतेभित्र सञ्चालनमा आउने जानकारी दीपकले दिएका छन्। लगातार दोस्रो दिन पनि सोमबार शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक निवेश सोमबार 12.93 अङ्कले घटेर 1998.28 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेर बजार रातामै देखिएको छ। सोमबार सबैभन्दा धेरै मेन्चियम हाइड्रो पावर कम्पनीको शेयर 8% तथा हिमालयन पावर पार्टनरको शेयर झन्डै 6% ले ओह्रालो लागेको छ। समग्रमा बजार रातामै भएको दिन सोमबार सबैभन्दा धेरै लक्ष्मी लघुवित्त र खुटेली बुखारी हाइड्रो पावर कम्पनीको शेयर 10% ले बढेको छ। 41,63,000 किता शेयर 1 अर्ब 40 करोड 89 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 8 करोड 2 लाख रुपैयाँको शेयर खरिद बिक्री भएको जनाइएको छ।
भारत सरकारले प्याज निर्यातमा 40% भन्सार लगाएको छ। भारतको अर्थ मन्त्रालयले मूल्यवृद्धि नियन्त्रण गर्न र आन्तरिक बजारमा भान्साका सामग्रीहरूको सुनिश्चित गर्ने उद्देश्यले 40% निर्यात कर लगाउने निर्णय गरेको हो। प्याजमा निर्यात शुल्क तत्काल लागू हुनेछ भने आगामी डिसेम्बर 31 सन् 2023 सम्म जारी रहने बताइएको छ। भदौमा प्याजको मूल्य निरन्तर उकालो लागेपछि निर्यातमा 40% भन्सार दस्तुर लगाउने निर्णय भएको बताइएको छ। आगामी महिना प्याजको मूल्य झनै बढ्न सक्ने तथ्याङ्कले देखाएको छ। अगस्तमा संघीय सरकारले मूल्य नियन्त्रणका लागि स्टक प्याज निकालेको थियो। जुन महिनामा भारतमा टमाटरको मूल्य महँगिएको थियो। भारतका प्रमुख बजारमा टमाटरको खुद्रा मूल्य प्रति किलो $3 सम्म पुगेको थियो। साथै टमाटरको मूल्य बढेसँगै नेपालबाट समेत टमाटर आयात गरेको भारतीय अर्थमन्त्री निर्मला सीतारमणले बताएकी थिइन्। इजरायलको पूर्वी जेरुसलममा सार्वजनिक यातायात सञ्चालनका लागि $264 मिलियन विनियोजन गरिएको छ। इजरायली यातायात र सडक सुरक्षा विभागले यसबारेमा आइतबार जानकारी दिएको हो। पूर्वी जेरुसलमको विकासका लागि इजरायली सरकारले स्वीकृत गरेको 5 वर्ष योजनाको एक भागको रूपमा यो योजना घोषणा गरिएको हो। यस परियोजनामा पूर्वी रिङ रोड सम्पन्न गर्ने बताइएको छ। यसले उत्तरदेखि दक्षिणसम्म जेरुसलमको पूर्वी क्षेत्रलाई जोड्छ। यो योजना सन् 2018 को इजरायली मन्त्री परिषदले गरेको निर्णयलाई कार्यान्वयन गर्नका लागि अगाडि बढाइएको हो। यो शिक्षा रोजगारको विकास सँगै पूर्वी जेरुसलमको विकास गर्ने योजनाका रूपमा हेरिएको जनाइएको छ। कम्बोडियाका राजा नोरोदोम सिहामोनीले गत महिना सम्पन्न आम निर्वाचनपछि सोमबार नयाँ राष्ट्रिय सभाको पहिलो अधिवेशनको अध्यक्षता गरेका छन्। निवर्तमान प्रधानमन्त्री समदेज टेको हुन सेनको सत्तारूढ कम्बोडियन पिपुल्स पार्टी सीपीपीले 120 संसदीय सिट जितेको छ। त्यस्तै प्रिन्स नोरोदम चक्रवुतको फनसिनपेक पार्टीले जुलाई 23 मा भएको 7औं आम चुनावमा 5 सिट मात्र जित्न सफल भएको थियो। उद्घाटन समारोहमा विदेशी कूटनीतिज्ञ र देशका अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रतिनिधिलाई पनि आमन्त्रण गरिएको बैठकमा 125 सांसदहरू उपस्थित थिए। उद्घाटन सत्रलाई सम्बोधन गर्दै सिहामोनीले राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक दिगोपना सुनिश्चित गर्न र कानुनका आधारमा सुदृढ र आधुनिक राज्य निर्माण गर्न संसदले संविधानमा तोकेको दायित्व पूरा गर्ने विश्वास व्यक्त गरे। राजाले सम्बोधन गरेपछि राजदरबार फर्किनु अघि राष्ट्रिय सभाका निर्वाचित सबै सांसदहरूसँग सामूहिक तस्बिर खिचेका थिए। अब राजदरबारमा निर्वाचित सबै सांसदले शपथ लिने बताइएको छ। हुनसेनका ज्येष्ठ पुत्र हुन मानेटको नेतृत्वमा नयाँ 5 वर्ष कार्यकाल सञ्चालनका लागि विश्वासको मत लिने कार्यक्रम पनि छ। 45 वर्षीय हुन मानेटले मंगलबार दिउँसो प्रधानमन्त्रीको शपथ लिने जनाइएको छ। सिजेरियाको प्रसिद्ध पुरातन रोमन एक्वेडक्ट प्रणालीमा रहेको बाँध भत्किएको छ। शुक्रबार बिहान उक्त बाँध संरचना भत्किएको बताइएको छ। इजरायली पुरातात्विक प्राधिकरणका अनुसार भत्किएको खण्ड करिब 1900 वर्ष पहिले सम्राट हेड्रियनको समयमा निर्माण गरिएको थियो। आर्क समुद्र तटमा अवस्थित रहेको जनाइएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले अन्डर 16 साफ च्याम्पियनशिप खेल्ने टोली सार्वजनिक गरेको छ। भुटानमा सेप्टेम्बर 1 देखि 10 सम्म आयोजना हुने साफ अन्डर 16 मा प्रतियोगिताका लागि मुख्य प्रशिक्षक रविन्द्र शिलाकारले अन्तिम टोलीको घोषणा गरेको बताइएको छ। प्रतियोगिता 2 समूहमा विभाजन गरी हुनेछ। समूह ए मा नेपाल, भारत र बंगलादेश रहेका छन् भने समूह बी मा आयोजक भुटान, मालदिव्स र पाकिस्तान रहेको जनाइएको छ। गोलकिपरमा विशेष बानिया, पेम्बा नोर्बु भुटी, भक्तबहादुर परियार छन्। डिफेन्डरमा एकराज विश्वकर्मा, किसान थापा, अरविन्द कुमार धामी, भुवन कामी, प्रशान्त मोक्तान, निशान राज लावत, किशोर कुमार दनुवार, शरण विक रहेका छन्। त्यस्तै मिडफिल्डरमा सुजल स्याङतान, राम थामी, पेम्बा तामाङ, गणेश पुलामी मगर, विनायक थारू, सुभाष बम, लक्ष्मण थामी, दिलान लिम्बू रहेका छन्। त्यस्तै फरवार्डमा सन्तोष कुम्बा, रोहित श्रेष्ठ, हिमेश माझी र दर्शन अधिकारी रहेको जनाइएको छ। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।